बिहानै गुरु वशिष्ठ गौशालामा गएर गौशालामा हेर्नुहुन्छ त गाई काटिएको छ। ओ यो दुष्टले त गाई काटेछ, यो गो हत्यार हो, यसलाई त अब दण्ड दिनुपर्छ भनेर गुरुले त्यसलाई चण्डाल बनाइदिनु भयो। गएर त्यो कस्तो भयो भने योगी जस्तो भएर जङ्गलमा बस्यो, तपस्या गरेर त्यसले पनि यसरी प्राप्त गर्नु। त्यसपछि मनु महाराजका अर्का पुत्र थिए सरियाती भनिन्छ। सरियाती थिए। ती सरियाती राजाले के गरे भनेदेखि एक दिन उनकी एउटी छोरी थिइन्। ती सरियाती राजाकी छोरीलाई साथमा लिएर सेनाहरूलाई पनि साथमा लिएर जङ्गलमा घुम्न जानुभयो। जङ्गलमा जाँदाखेरि त्यो वनमा चाहिँ तपस्वी एकजना ऋषि, च्यवन ऋषि तपस्या गर्नुहुन्थ्यो। तपस्या गर्नुहुन्थ्यो। यसो विचार गरेर धमिराले पुरै घर बनाइसकेको थियो, ढाकिसकेको थियो। सेनाहरू सबै वरिपरि खेल्दाखेरि त्यो कन्याले, राजाकी छोरीले चाहिँ के रहेछ यो भित्र भनेर त्यो धमिराको पाल भित्रबाट उज्यालो ज्योति बल्ब बाले जस्तो आइरहेको थियो र के रहेछ भने यसो छेस्काले चाहिँ पालभित्र यसो छेडेको त आँखा रहेछन्, त्यो आँखाको उज्यालो रहेछ, आँखा दुइटै छेडिदिन् तिनीहरू। अब के भयो भन्दा भन्दै त सबैका दिशा पिसाबहरू बन्द भए, सेनाहरू पनि एकदम मर्छन् जस्तो, प्राण अन्त हुने जस्तो अवस्था आयो। के भयो राजाले भने कि यो जङ्गलमा च्यवन ऋषि तपस्या गर्नुहुन्छ, कसैले अपराध त गरेनौ, के गरेनौ भन्दाखेरि कोही पनि बोलेनन्। सुकन्यालाई डर लाग्यो, पिताजी मैले जानेर त होइन, अज्ञानमा एउटा काम मेरो हातबाट भएको छ। यो धमिराले बनाएको घरभित्रबाट दुईटा ज्योति आएका थिए, के रहेछ भनेर यसो छेस्काले मैले छेडेकी त त्यहाँबाट खुन बग्यो, यो चाहिँ मेरो हातबाट भएको छ। पछि त त्यो सबै धमिराको पाल भएको, धमिराको त्यो माटोलाई साफ गरेर हेर्छन् त ऋषि त्यहीँ छन्। सबैले चरणमा परेर प्रार्थना गर्न लागि, ऋषिबाट हाम्रो हातबाट अज्ञानमा गल्ती भइहाल्यो, यी अबोध बालिकाले हजुरको अन्याय गरिहाल्यन्, हामी सबैको दिशा पिसाबै बन्द हुन थाल्यो, मर्न आँट्यो, प्राण अन्त हुने बेला भयो, रक्षा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् भन्दाखेरि च्यवन ऋषिले भन्नु अब क्षमा गर्ने उपाय त एउटा मात्रै छ। आँखा फुटिहाले, सेवा अब गर्नै पर्यो, शरीर छ खानै पर्यो, उपाय केही पनि छैन। जसले आँखा फोडेको हो उसैलाई सेवामा लगाइदेऊ अनि मात्र क्षमा हुन्छ। अब त्यो बिचरा सानी कन्या बालिका राजाले नचाहँदै पनि ऋषिले माग्नुभयो, दिनै पर्यो, दिएर जानुभयो। नदियो भने सारा विश्वकै अकल्याण हुन्छ। त्यसमा उहाँले दिएर जानुभयो। मनमा अलिकति दुःख लागेको थियो, के हुन्छ कसो हुन्छ भनेर, यस्ता बुढा अन्धालाई मैले छोरी दिनु पर्यो भनेर घरमा आए। पछि एक दिन के छ हालत खबर भनेर घरबाट यसो फर्केर जानुभएको त च्यवन ऋषिले अश्विनी कुमार देवताका वैद्यहरूलाई बोलाउनु भएछ र एउटा औषधिको कुण्ड बनाएर त्यसमा आफू पनि डुबेर एकदम जवान बनिसक्नु भएको रहेछ, एकदम सुन्दर। र त्यसको बदलामा ती देवताका वैद्यहरूलाई सुरापान गर्ने अधिकार थिएन। सुरापान गराइदिन्छु भन्नुभयो। इन्द्रादि देवताहरूको सभामा सुरापान गराउन लाग्नु। सुरापान गराउन लागेको बेलामा इन्द्र महाराजले अत्यन्त क्रोधित भएर वज्रले यसलाई मारिदिन्छु भनेर यसरी काट्न तयार हुनुभएको त स्तम्भित गरिदिनु भयो। माथि उठाएको हात माथिको माथि सैकडौँ वर्ष भइसक्यो। इन्द्र महाराजको हात खडाको खडै तल आउँदै वज्र समातेर उभ्याएको उभ्याए। थाकेर एकदम चिन्तित भएपछि ल अब पिउने अधिकार दिन्छु भनेपछि बल्ल अनि चाहिँ उनले त्यो हात ठिक गरिदिनु भयो। यस्ता ऋषि हुनुहुन्थ्यो च्यवन ऋषि, जवान हुनुभयो। पिताजीले यसो देख्नुभयो, जवान पुरुषका साथमा बसेकी देखेर मेरी छोरी चाहिँ बुढो सम्झेर पतिलाई छोडेर जवान पुरुषसँग बसेकी भनेर प्रणाम पनि स्वीकार गर्नु भएन। अनि के हो छोरी, तिमीले आफ्नो कुलको मर्यादालाई नाश गर्यौ भन्दाखेरि पिताजी हजुरका कुलमा जन्मेकी कन्याले यस्तो अमर्यादा कसरी गर्न सक्छ, किन सोच्नुभयो? उनै हुन्, अश्विनी कुमारका कृपाले यी अहिले यस्ता भएका छन् भनेपछि बडा प्रसन्नता भयो। यिनै सरियाती महाराजका वंशमा पछि गएर रैवत पनि भए एकजना, जो मनु पनि भए। रैवत मनु महाराजकी एउटी कन्या थिइन् रेवती। तिनले आफ्नो छोरीको विवाह गर्नका निमित्त सोध्नु भनेर कसलाई सोध्ने, योग्य वर नपाएर ब्रह्मजीलाई सोध्छु भनेर ब्रह्मलोकमा जानुभयो। ब्रह्माजीको सभामा गए, एकछिन सोध्न खोजेको त त्यहाँ नृत्य गान भइरहेको थियो, एकछिन उभिएर हेर्नुभयो। त्यति गर्दा त सत्ययुगमा गएका, यहाँ द्वापर सत्य बित्यो, त्रेता बित्यो, द्वापर पनि बित्न आँटेछ। किन आउनु भएको थियो महाराज भनेर ब्रह्माजीले सोध्नुभयो त यी छोरीको विवाह गर्न योग्य वर भेटिन र कसलाई दिउँ भनेर सोध्न आएको भनेपछि तपाईँ आउनुभयो, धेरै बेर यहाँ उभिनुभयो। त्यति बेरसम्म त उहाँ पुरै सत्ययुग पनि गयो, त्रेतायुग पनि गयो, द्वापर पनि अन्त्य भएर अहिले कृष्ण बलरामका रूपमा भगवानले अवतार लिनुभएको छ। गएर छिट्टै जाऊ र बलरामजीलाई विवाह गरेर बलरामजीका साथमा भनेपछि लिएर आउनुभयो। बलरामजीका साथमा विवाह गर्नका निमित्त भनेर ल्याएको त सत्ययुगकी कन्या, त्यो त एकदम आकाश जति थियो। बलरामजी अलि हचा हुनुहुन्छ। विवाह गर्ने बेलामा अनि कसरी गर्ने त विवाह भनेपछि बलरामजीले आफ्नो हलोले तानेर ठिक्क आफ्नै बराबरीको बनाएर अनि त्यसपछि विवाह गर्नुभएको छ। यस्ता यस्ता राजाहरू हुनुभयो यस वंशमा। पछि यिनै मनु महाराजका अर्का पुत्र पनि भए, ककुदमी भन्ने पुत्र भए। जो ककुदमी भनेका कस्ता भनेदेखि देवताहरूका साथमा दैत्यहरूको लडाइँ भयो, देवताहरू पराजित भएर एकदम दैत्यहरूलाई जित्न नसक्ने अवस्थामा पुगेपछि पृथ्वीका राजा सूर्यवंशी राजा यिनैसँग के मागे भनेदेखि हामीलाई अब हजुरहरूले सहयोग गरिदिनु पर्यो भनेर माग्न आए।
उहाँले भन्नुभयो म सहयोग त गर्दछु, देवताका तर्फबाट लडेर दैत्यहरूलाई पराजित त गरिदिन्छु, परन्तु मेरो शर्त के छ भनेदेखि इन्द्रले ठुलो गोरु बन्नु पर्दछ, त्यसका जुडामा चढेर म लड्दछु अनि मात्र म तिमीहरूको तर्फबाट विजय दिलाइदिन्छु भनेपछि इन्द्र महाराजलाई गोरु बनाउनु भयो र त्यसको जुरामा चढेर अनि युद्ध गरेर देवताहरूको सम्पत्ति दैत्यहरूबाट जिताएर यसरी दिनुभयो यही पृथ्वीका राजाले। भनेपछि स्वर्गमा सुख छैन। हेर्नुहोस्, हामी कोही आफ्ना घर वंशका मान्छेहरू मरे केही भयो भनेदेखि स्वर्गीय श्रीमान भन्छौँ। स्वर्गीय भन्दाखेरि त्यो स्वर्ग जानु भनेको धेरै ठुलो कुरा भन्छन्, तर त्यो स्वर्ग जानु बरु नरक जानुभन्दा पनि झन् खतरनाक छ। हेर्नुहोस्, ज्ञानी पुरुषहरूले स्वर्गलाई नरक भन्दा पनि अरू खतरनाक मान्दछन्। किन? विचार गर्नुहोला, स्वर्गमा के छ नरकमा के छ यो दुईटा कुरालाई विचार गर्नुहोस्। कुनै पनि व्यक्तिले सुख पाउँदैछ भनेदेखि अब 2 दिन पछाडि तँलाई सुख हुन्छ भनेको छ भने 2 दिन बिताउनका निमित्त त्यो 2 दिन पहिल्यैदेखि छुट्टी भइसकेको हुन्छ। 2 दिन पछाडि तँलाई जेल हाल्नु छ भन्यो भने कसैलाई त्यो 2 दिन पहिल्यैदेखि जेलभन्दा बढी दुःखी भइसकेको हुन्छ। त्यस्तै हेर्नुहोस्, नरक भनेको यातना भोग्ने ठाउँ हो, जहाँ यातना भोगिसकेपछि सुखको प्राप्ति हुन्छ। त्यसैले त्यहाँ यातना भोगिरहेको व्यक्तिलाई दिन प्रतिदिन अब त यति दिन बाँकी छन्, अब त यति दिन बाँकी छन्, यसपछि त म सुखी भइहाल्छु भन्ने त्यस्तो सुखको अनुभूति हुँदै गइरहेको हुन्छ। भनेदेखि स्वर्गमा बसेकाहरूले त्यो सुखको अनुभूति गरिरहेका हुन्छन् र यति दिन पछाडि त मैले अब झर्नु पर्ने हो भन्ने चिन्ता भइरहेको हुन्छ र यो 2-4 महिना 2-4 वर्ष पहिल्यैदेखि उनीहरूलाई त्यो आपत्ति भएको हुन्छ। त्यस हुनाले नरकभन्दा पनि अरू घातक हुन्छ स्वर्ग भनेको। त्यस हुनाले परम पद भन्ने हुन्छ क्या। हाम्रा पूर्वजहरू पनि कहीँ गए भनेदेखि कहाँ गए त? भगवानको चरणमा गए, परम पद गए भन्ने यस्तो किसिमको वचनहरू हुन्छन्। स्वर्ग पनि त्यति राम्रो होइन। त्यस हुनाले स्वर्ग नरक दुइटै बराबर हुन्। यस्तै ज्ञानी पुरुषहरूका लागि स्वर्ग र नरक एकै किसिमका हुन्। र यहीँका पृथ्वीका राजाहरू यसरी स्वर्गका देवताका राजाहरूलाई पनि गोरु बनाएर तिनीहरूका तर्फबाट तिनीहरूमा चढेर लडेर तिनीहरूलाई विजय गराएर तिनीहरूको पद दिनेवाला थिए। मानव जीवन देवताको जीवनभन्दा पनि अति उत्तम जीवन हो, परन्तु आज मानवले आफ्नो जीवनलाई नरक तुल्य बनाएको हुनाले, ज्ञान रहित बनाएको हुनाले उसलाई यो जीवन भारी लागिरहेको छ, यो जीवन उसलाई दुःखदायी भइरहेको छ, कष्टप्रद भइरहेको छ। यस वंशमा यस्ता यस्ता प्रकारका पनि राजाहरू हुनुभयो। अनि यसै वंशमा पछि गएर अरू पनि मनु महाराजका अर्का पुत्र यी ककुदमी भए र यसपछि नाभाग नाम गरेका एकजना राजा हुनुभयो। नाभाग भनेका यी सानै अवस्थामा पढ्नका निमित्त गएका थिए। पढ्नका निमित्त गएको बेलामा घरमा अरू पनि 4-5 भाइहरू थिए। उनीहरूले अब दाजु 12-14 वर्ष भइसक्यो पढ्न गएको, अब ब्रह्मचर्य अवस्थामा बसेर पढ्दैछ, गुरुकुलमा आउने हो कि होइन, त्योभन्दा त हामी यहाँ घरमा भाग बाँडौँ भनेर ती सबै भाइहरूले चाहिँ भाग परस्परमा पितृ सम्पत्तिको भाग बाँडेर सबै ठिक्क पारिसकेछन् र उनको भाग चाहिँ राखेनछन् पढ्न गएका। त्यसै बेला ठिक्क ऊ पनि आइपुग्यो, ओहो दाजु पनि आइपुगेछन्, अब हामीले त भाग बाँडिहाल्यौँ, उनको भाग त राखेनौँ। दाजु खै मेरो भाग कहाँ छ भनेर सोद्धाखेरि दाजु तपाईँको भाग त हामीले केही पनि राखेनौँ, तर एक चिज भाग बाँचेको छ तपाईँको। के छ भन्दाखेरि यी बुढा पितामाता चाहिँ अझै कसैकै भाग परेका छैनन्, यिनको सेवा गर्नुहोस्। बडा खुसी हुनुभयो। हेर्नुहोस् त, पिताको सम्पत्ति जति 4 भाइले बाँडिसके, पितामाताको सेवा कसले गर्ने भन्ने निर्णय भएको रहेनछ। त्यही बेला ऊ आइपुगे, ल पितामाता चाहिँ तपाईँको भागमा भनेपछि साह्रै खुसी भएर, ओ यति ठुलो भाग मलाई राख्यौ तिमीहरूले, पितामाताको सेवा गर्न पाउनु योभन्दा ठुलो अरू के हुनसक्छ? सम्पत्ति भने त पितामाताले कमाएको वस्तु हो, पितामाता मेरा भागमा भनेपछि त सम्पूर्ण चिज मलाई राख्यौ तिमीहरूले, ठुलो भाग दियो भनेर खुसी भएर पितामाताको सेवा गर्नु। सम्पत्ति केही पनि छैन, जङ्गलमा एकातिर लगेर पितामातालाई सेवा गर्दै हुनुहुन्थ्यो। पिताजीका मनमा दुःख भयो कि यो बिचराले भाग पाएन, सबै सम्पत्ति भाइहरूले बाँडेर खाए, यसलाई कष्ट छ कि अरे, ल यसलाई केही सम्पत्ति हुने उपाय बताइदिन्छु भनेर ऋषिहरूले यज्ञ गर्दै थिए। त्यहाँनिर त्यो यज्ञमा चाहिँ कस्तो एउटा मौका मिलेको थियो भनेदेखि 6औं दिनको काम गर्नका निमित्त ती सबै ऋषिहरू बिर्सिने, मन्त्र बिर्सिने र त्यो मन्त्र चाहिँ फेरि उनले जान्ने र तिमीले गएर 6 दिनको काम सिकाइदिनु, सम्पूर्ण यज्ञमा बचेको भाग तिमीलाई दिनेछन् भनेर यस्तो सिकाइदिनु। यज्ञमा बचेको भन्नाले फेरि हजुरहरूले सम्झिनु होला कि अहिलेका जस्ता यज्ञमा त के बच्छ र दुनाटापारा पनि बाँच्दैन, सबै ती पनि लिएर जान्छन्, त्यस्ता यज्ञ होइनन्। त्यति बेला त यज्ञ पनि कस्ता हुन्थ्यो भनेदेखि ब्राह्मणहरूले मरुत महाराजको यज्ञ भयो, एउटा हात्तीको सुँड जस्तो घिउको धारो अग्निमा निरन्तर बगिरहन्थ्यो। हामीलाई सहा गर्दाखेरि 8 मिनटले अलिकति घिउ हाल्छौँ, त्यो पनि घिउ कति सकेको पण्डितहरूले भने जस्तो मान्छौँ, त्यो सहा गर्दै मुस्किल हुन्छ। उहाँ हात्तीको सुँड जस्तो घिउको धारो सधैँ बगिरहेको छ र ब्राह्मणहरूलाई जसरी हामीले दोना पत्तल इत्यादिहरू प्लास्टिकका गिलासहरू दिएर खुवाउँछौँ र अनि त्यो एउटा खाल्टामा फालिदिन्छौँ, त्यस्तै सुनकै थाली, सुनकै कटौरी, सुनकै गिलास, लोटा प्रतिदिन दिन्थे र त्यो दिएका लोटा, थाली, गिलासहरू पत्तल फाले जस्तै खाल्टामा फालिदिन्थे। र उनीहरूले त दक्षिणामा मिलेको जो सम्पत्ति हिरा मोती जवाहरात पन्नाग इत्यादिहरू विभिन्न प्रकारका मणि माणिक्यहरू थिए, त्यही त ब्राह्मणहरूले लिन सकेनन्, लान सकेनन् भने त्यो सुन चाँदीलाई कसले पुज्थ्यो त्यति बेला। पछि त्यही मरुत राजाको यज्ञमा ब्राह्मणहरूले खाएर फालेका सुनका ती पत्तलका रूपमा फालेका गिलास लोटाहरू जो थिए तिनै वस्तुहरूलाई ल्याएर ऋषिजी महाराजले राजसु यज्ञ गर्नुभएको पछि गएर खाल्टामा त्यति सम्पत्ति बाँच्दो थियो यज्ञमा। त्यस हुनाले त्यस्तो यज्ञ थियो। त्यस हुनाले लगेर लौ जाऊ तिमी यज्ञमा भनेर पठाइदिनु भयो। यज्ञ पूर्ण गराइदिनु भयो र यज्ञ पूर्ण गराइसकेपछि
पछि त्यो बचेको भाग लौ लैजाऊ भनेर उनलाई दिएको त त्यो सबै बोकेर कुम्लो कुटुरो पारेर ल्याउँदै थिए त बीच जङ्गलमा एउटा कालो कालो भयानक पुरुष आएर ए मेरो सम्पत्ति कहाँ लगेको हँ तैँले भनेर यस प्रकारले त्यसलाई त झपेट्यान। ए मैले त यज्ञमा बाँचेको भाग मलाई दिएको भनेर लिएर आउँदै थिएँ, हजुरको हो भने लौ राख्नुहोस् भनेर हेर्नुहोस् इमान्दारीपूर्वक त्यही पुरुषका जिम्मा लगाएर हिँड्न। त्यो कालो पुरुषले के भन्यो भनेदेखि लौ घर जाऊ, तिम्रा पितालाई पनि सोध र तिम्रा पिताले यदि यो सम्पत्ति तिम्रै हो भन्छन् भनेदेखि अनि विचार गरौँला आएर लैजानु, नभए कसको हो सोधेर आऊ भन्दाखेरि गएर पिताजीलाई सुनाइदिनु। केही बचेन बाबु यज्ञमा, केही ल्याएनौ त तिमीले भन्दाखेरि ल्याउनु त पिताजी ल्याएको थिएँ, बाटामा एउटा यस्तो कालो कालो पुरुषले यो मेरो सम्पत्ति मेरो भागको किन लाँदैछस् भनेर रोक्यो। यसो ध्यान गरेको त उहाँले थाहा पाउनुभयो कि हो भोले बाबाको सम्पत्ति। जब दक्ष प्रजापतिले यज्ञमा भाग नमिलोस् भनेपछि पछि यज्ञ पूर्ण गर्दाखेरि यज्ञमा बचेको भाग तपाईँलाई मिल्दछ भनेर दिएको थियो, त्यो शिवजीको भाग हो। बाबु त ठुलो भइस्, धन्य भइस्, तैँले भगवान् भोलेनाथको दर्शन पाइस्, जा हजुरकै हो यो सम्पत्ति भनेर भनिदिए जा भनेर फर्काइदिनु भयो। पिता पनि सत्य बोल्नुभयो। हेर्नुहोस् त्यसपछि गएर उहाँले त्यही पुरुषको रूपमा कालो पुरुषको रूपमा जस्ताको तस्तै बसेको देखेर प्रभु मैले गल्ती गरेँ, हजुरको भाग रहेछ, पिताजीले पनि हजुरकै हो भन्नुभयो, लिएर जानुहोस् भनेपछि भगवान् भोलेनाथले त्यो कालो रूपलाई छोडिदिएर सौम्य आफ्नो दिव्य रूप देखाइदिनु भयो र बाबु तैँले पनि सत्य बोलेको र तिम्रो पिताले पनि सत्य बोलेको हुनाले अखण्ड सम्पत्तिको अधिकारी म तिमीलाई बनाउँछु र यो पनि लैजाऊ भनेर अखण्ड सम्पत्तिको वरदान दिएर यसरी लिएर आउनुभयो। भनेपछि पिता माताको सेवा त्यस्तो हो। जसले पिता माताको सेवा गरेको छ त्यसले पितृ सम्पत्ति भले एक पैसा पनि नपाओस् परन्तु पिता माताको आशीर्वादद्वारा अखण्ड सम्पत्तिको धनी त्यो बन्दछ। त्यसो भएको हुनाले आजभोलि मान्छेहरू पिता माताको सेवा गर्न त्यति मन पराउँदैनन्, त्यति गर्दैनन्, परन्तु पिता माताको सेवा त्यति महान छ जसले गर्दा अखण्ड सम्पत्तिको मालिक त्यो बन्दछ। आज नाभाग पनि त्यस्ता बन्नुभयो। यिनै नाभाग महाराजका पुत्र भनेर आए अर्का एकजना अम्बरीश। अम्बरीश भनेर भनिन्छ। अम्बरीश कस्ता भयो भनेदेखि चक्रवर्ती राजा भए। यी त झन् विचित्र। सन्तान पनि सुखी हुन्छन्। जसले पिता माताको सेवा गरेको छ त्यस्ता व्यक्तिका सन्तान पनि अत्यन्त आध्यात्मिक र अत्यन्त सुन्दर सन्तानहरूको प्राप्ति हुन्छ। नाभागका छोरा भए अम्बरीश महाराज। अम्बरीश कस्तो हुनुहुन्छ? बडा विचित्र हुनुहुन्छ। अम्बरीश सातै द्वीपको एकमात्र एकछत्र सम्राट हुनुहुन्छ र स्वभाव कस्तो छ? चक्रवर्ती राजा भएर पनि भनेदेखि वासुदेवे भगवती तद्भक्तेषु त साधुषु प्राप्तो भावम परम विश्वम एनेदम लोष्ठवत स्मृतम। सम्पूर्ण भाव वासुदेव भगवानमा छ। यो राज्य पनि वासुदेव भगवानको, कोष खजाना सबै वासुदेव भगवानको, यो सम्पूर्ण जति भाइ भारदारहरू छन् यी सब पनि भगवानका कृपाले मलाई मिलेका र म पनि भगवानको दास भन्ने त्यस्तो भाव छ। चक्रवर्ती राजा हुनुहुन्छ। त्यस्तो सम्पूर्ण विश्व ब्रह्माण्डको राज्य शासन गर्दा भगवानमा यस्तो भक्ति गर्दा राज्यको त केही रेखदेख हुँदैन। त्यस अवस्थामा भगवानले आफ्नो चक्र सुदर्शनलाई आदेश दिनुभएको छ कि बिचरा ती अम्बरीश ममा नै परम भाव गरेर मेरै भक्ति गरेर बसेका छन्। उनलाई राज्यमा के भइरहेको छ, हानि नोक्सानी त्यो सब उनलाई थाहा छैन, ज्ञान छैन, मौकै छैन, फुर्सदै छैन। त्यस हुनाले त्यो राज्य तिमीले चलाइदेऊ भनेर भगवानले सुदर्शन चक्र गोप्य रूपमा राज्य सञ्चालनका निम्ति खटाइदिनु भएको छ र उहाँ चाहिँ भक्तिमा चाहिँ निमग्न भएर बस्नु भएको छ। कस्तो बानी छ अम्बरीश महाराजको भनेदेखि उहाँ के गर्नुहुन्छ? वासुदेव भगवानमा, वासुदेव भगवानका भक्तमा र त्यस्ता साधुहरूमा नै परम भाव छ। त्यसभन्दा बाहेकको अन्य चिज चाहिँ एक ढुङ्गो माटो जस्तो मान्नुहुन्छ। र बानी कस्तो बनाएको छ भनेदेखि सबै मन कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकार च्युत सत्कथोदये। सबै मन कृष्ण पदारविन्दयो। मन कहाँ छ? मन धनमा छैन, पुत्रमा छैन, सेनामा छैन, खजानामा छैन, कहीँ छैन। कहाँ छ? सबै मन कृष्ण पदारविन्दयो। मन भगवानका चरण कमलमा समर्पित छ। बचांसि वैकुण्ठ गुणानुवर्णनम। वाणीले कसैलाई केही अरू चिज भन्नु छैन, गाली गर्नु छैन, निन्दा गर्नु छैन। वाणीमा के छ? वाणीमा भगवान श्री कृष्णका दिव्य मङ्गलमय गुणहरू छन्। बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु। चक्रवर्ती राजा भएर पनि आफ्नो मन्दिरमा आफै झाडु पुछा इत्यादि सबै गर्ने, मन्दिरमा घरमा झाडु लगाउने आफै। हामी अलिकति 2 पैसाका मालिक भयौँ भनेदेखि घरमा झाडु लगाउनका निमित्त लुगा मैलिन्छन् भन्ने डर मान्दछौँ, इज्जत जान्छ भन्ने किसिमले हामी मान्दछौँ र नोकर चाकर खोज्दछौँ। ऊ विश्व ब्रह्माण्डको चक्रवर्ती राजा हुनुहुन्छ परन्तु आफ्नो भगवानको मन्दिरमा झाडु पुछा बिहानदेखि सबै काम सरसफाइ आफै गर्दै हुनुहुन्छ। करौ हरे मन्दिर मार्जनादिषु श्रुतिम चकार चित्त सत्कथोदये। हामीलाई चाहिँ अलिकति के हुन्छ र फुर्सदै हुँदैन। ऊ चक्रवर्ती राजा भएर पनि कान निरन्तर भगवानका कथा सुन्नमा लगाएको छ। यही हो कर्तव्य भन्ने जानेको छ। और मुकुन्द लिङ्गालय दर्शने दृश्य, आँखा निरन्तर मुकुन्द भगवानका पवित्र मन्दिरहरूको दर्शन गर्नमा।
र यो नाक चाहिँ निरन्तर भगवानका चरणमा चढेको तुलसी सुँगनमा र सम्पूर्ण इन्द्रिय जति छन् सबै भगवानका चरणमा। यस्ता यिनले चाहिँ के गर्नु भनेदेखि एक दिन चाहिँ घर सम्पत्ति पति पत्नी ग्रह इत्यादिहरू सबै यी सब के हुन् भगवानका हुन्, मेरा होइनन् भन्ने राख्नु भएको छ। आफ्नो भाग कसैमा पनि चाहिँ म र मेरोपन चाहिँ सबैका निमित्त हटाइदिनु भएको छ। यस्ता राजा अम्बरीशले एक दिन के गर्नु भनेदेखि एकादशीको व्रत गर्नुहुन्थ्यो। एकादशीको व्रत भन्नाले कसरी गर्नुपर्छ, हामी एकादशीको व्रतमा भोकै बस्नु पर्यो भनेदेखि चिन्ता मान्दछौँ। अब विभिन्न प्रकारका रोगी पनि भए मान्छेहरू र त्यो रोगले गर्दाखेरि पनि उनीहरू झन् अब भोकै त बस्नै हुँदैन, समस्या त्यो पनि आउँछ। तर एकादशीको व्रत गर्दा अम्बरीश महाराजको नियम कस्तो छ भने दशमीको बिहान अलिकति भगवानलाई भोग लागेको प्रसाद खाने, बेलुकातिर दशमीको केही नखाने, धेरै अप्ठ्यारै केही त्यस्तो पर्यो भनेदेखि 1 गिलास दुधसम्म मुस्किलले खाने, नभए दशमीकै बेलुका केही नखाने। एकादशीको दिनमा त जल पनि पान गर्ने होइन, केही पनि पुरै बिहान बेलुका 24 घण्टा केही नगर्ने। अनि जब द्वादशीको दिन आउँछ, द्वादशीका दिनमा स्नान नित्य नैमित्तिक कर्महरू गरिसकेर ब्राह्मणलाई भोजन गराएर अतिथिहरूलाई खुवाएर गाई आदिहरूको पनि सबैको सेवा गरिसकेपछि भगवानलाई भोग लागेको पवित्र प्रसाद ग्रहण गरेर अनि एकादशीको व्रतको पारायण गर्ने यस्तो नियम छ। यस्तो व्रत गर्दा सधैँ त्यस्तै गर्नुहुन्थ्यो। एक दिन चाहिँ विशेष प्रकारको एकादशीको व्रत गरेर ब्राह्मणलाई भोजन गराउँछु भन्ने नियम त छँदै थियो। एक दिन एकजना ऋषि आउनुभयो ठिक्क एकादशीको दिन र उहाँलाई भन्नुभयो कि ल महाराज आज त हाम्रो घरमा हजुरले आतिथ्य सत्कार गरिदिनु पर्यो, स्वीकार गरिदिनु पर्यो। दुर्वासा ऋषि हुनुहुन्थ्यो, एक्लै पनि होइन 60,000 आफ्ना शिष्यहरूका साथमा दुर्वासा ऋषि आउनुभएको छ। निमन्त्रण दिनुभयो, हुन्छ हुन्छ तयारी गर्नुहोस्, हामी अहिले स्नान गर्न जान्छौँ भनेर दुर्वासा ऋषि यमुनाजीमा स्नान गर्न जानुभयो। यता अम्बरीश महाराजको द्वादशी बित्दै जाँदैछ, 60,000 शिष्यसहित दुर्वासा ऋषिको निमन्त्रण छ, उहाँलाई चाहिँ खुवाउनु प्याउनु छ। अब आउनुहुन्छ भन्दाखेरि अहिले पनि आउनुहुन्न, एकछिन पछि पनि आउनुहुन्न, के गर्नु आउँदै आउनुहुन्न। अब के गर्ने द्वादशी बितिसकेपछि त्रयोदशी लाग्नु हुँदैन पारायण गर्दाखेरि, त्यो पनि व्रत खण्डित हुन्छ। फेरि ठिक्क नियम हुन्छ त्यसको। अब यता द्वादशी बित्न आँटिसक्यो, पारायण गर्नुपर्ने, व्रत खण्डित हुन आँटिसक्यो, उहाँ आउँदैन, निमन्त्रण दिएका ब्राह्मणलाई नखुवाइकन खान पनि नमिल्ने, बडा ठुलो धर्म सङ्कट आयो। अब के गर्ने भनेर त्यहाँका बुद्धिजीवी ब्राह्मणहरूलाई सबैलाई ऋषिहरूलाई सोधेर के गरौँ भन्दाखेरि उहाँहरूले एउटा उपाय निकाल्नुभयो कि राजन तपाईँ त कस्तो भनेदेखि निर्जला व्रत गर्नुहुन्छ, जल पनि पान गर्नुहुन्न, यस्तो तपाईँको व्रत छ र ब्राह्मणलाई भोजन नगराइकन तपाईँ खाँदै हुनुहुन्न, त्यसो हुनाले खाएको दोष पनि लाग्दैन र भगवानको चरणामृत अलिकति लिएर पारायण गर्नुहोस्, जल पिएपछि तपाईँलाई दोष पनि लाग्दैन र व्रत पारायण पनि हुन्छ, ब्राह्मणलाई नखुवाइकन खानुभएको छैन त्यो पनि हुन्छ भनेर ठिक्क मन्दिरमा गएर चरणामृत हातमा लिएर पिउँछु भनेर तयार मात्रै भएको त ढोकाबाट दुर्वासा ऋषि 60,000 शिष्यका साथमा नुहाइधोइकन भित्र पसिहाल्नु। यसो देख्नुभयो के खान तयार भएको छ। अब त दुर्वासा ऋषि उसै पनि खतरनाक ऋषि, क्रोधित आयो, रिस जोर यो राजा क्षत्रियहरूमा अधम, यसले आफूलाई चाहिँ महान सम्झिन्छ, आफूलाई ठुलो पण्डित सम्झिन्छ, ज्ञानी सम्झिन्छ, भक्त सम्झिन्छ, मलाई नेमता दिएर आफू पहिला खाएर मलाई जुठो खुवाउनु खोज्दैछ होइन। अब जानेको छु मैले, यसको भक्ति अब आज देखाउँछु भनेर एकदम क्रोधित भएर शिरबाट एउटा जटा निकालेर जमिनमा जोरले पट्किहाल्नुभयो। त्यो जटाबाट त भयङ्कर विकराल रूपमा एउटा कृत्य, डरलाग्दी घिनलाग्दी गनाउने गरी शरीरभरि दुर्गन्ध आइरहेको छ, दिशा विदिशा त्यस्तो गर्ने गरी त्यस्तै विकराल जिब्रो लपलपाउँदै खानका निमित्त आइहाल्यो अगाडिबाट। त्यो कृत्यलाई देखेर अम्बरीश महाराजले एक पाइला पनि पछाडि सार्नु भएन, किनकि वासुदेव भगवानका भक्तहरू नारायण परा विप्रह न कुतस्थ न विद्यति, भगवानका भक्तहरू कहिले काहीँ पनि डराउँदैनन्। त्यसो भएको हुनाले अलिकति पनि त्यो कृत्य देखेर डरै लागेन, एकछिन पनि पाइला पछाडि सार्नु भएन। त्यस अवस्थामा भगवान सुदर्शन सुरक्षाका निमित्त आउनुभएको थियो। सुदर्शन भगवानको हो यो त विषम परिस्थिति हो, राजाको रक्षाका निमित्त भगवानले मलाई खटाउनु भएको छ, यही हो मौका भन्ने सम्झेर आएर त्यो कृत्यलाई काट्दैन। कृत्यलाई काटेपछि जसले त्यो कृत्य प्रकट गरेको थियो त्यस्ता दुर्वासा ऋषिलाई पनि जलाउनका निमित्त सुदर्शन भगवान पिछा पर्नुभयो। अब त सुदर्शन भगवानको तातोले तातेर एकदम कहाँ जाउँ कता जाउँ भनेर त्यो गर्मीबाट बाँच्न, सुदर्शन भगवानबाट रक्षित हुन गुफा कन्दरा हिमालयको सबैतिर गए। काहीँ त शीतल हुन्छ कि भनेको जलाउनु पनि हुन्न, तताएको तताए भगाएको भगाए गर्नुहुन्छ। त्यस प्रकारले हिमालयका गुफा कन्दरामा जाँदा पनि काहीँ शान्ति भएन, केही भएन, उपाय केही लागेन र अब जान्छु ब्रह्माजीले बचाउँछन् कि भनेर सिधै ब्रह्मलोकमा गएर प्रार्थना गर्न लागे। ब्रह्माजी महाराजसँग प्रार्थना गरेको त ब्रह्माजीले के भन्नुभयो भनेदेखि, ओहो दुर्वासाजी तपाईँ आउनु त आउनुभयो रक्षा माग्नका निमित्त, परन्तु बडा समस्याको कुरा लिएर आउनुभयो। स्थानम मदीयम सह विश्वमेतत् क्रीडावसाने द्विपरार्धसङ्गे
भ्रूभङ्ग मात्रेण हि संविदक्षो कालात्मनो यस्य चिरो भविष्यति। काल स्वरूप परमात्मा श्रीहरिको एकमात्र भ्रूभङ्ग, एकचोटि अलिकति भ्रिकुटी टेढो हुने बित्तिकै हामी जस्ता ब्रह्मका करोडौं करोड ब्रह्माण्डहरू एकैछिनमा बन्दछन् र एकैछिनमा भङ्ग हुन्छन् भनेदेखि हामी जस्ताले तपाईँ यस्ता परमात्माका भक्तको यो विरोधलाई कसरी साम्य गर्न सक्दछौँ? यो हाम्रा हातबाट हुँदैन। हेर्नुहोस्, म तपाईँलाई उपाय पनि बताउँछु। म मात्र सक्दिनँ भन्ने होइन, म सक्दिनँ, शिवजी सक्दैनन्, दक्ष प्रजापति आदि प्रधान प्रजापतिहरूले सक्दैनन्, भूतेशहरूले पनि सक्दैनन्, अन्य पनि कुनैले पनि सक्दैनन्। हेर्नुहोस्, यो उपाय तपाईँको छैन। म त भन्न सक्दिनँ कि कसले रक्षा गर्दछ। त्यो सुन्दा सुन्दै पनि अब यिनले रक्षा गर्ने रहेनछन्, अरूले त कसैले गर्छन् कि भनेर कुद्दै कुद्दै कैलाशमा शिवजीको शरणमा आएछन् दुर्वासा। शिवजीसँग प्रार्थना गर्नुभएको, भोले बाबा लो मलाई त चक्रले जलाउन आँट्यो, रक्षा गर्नुहोस् भनेको त भोले बाबा भन्नुहुन्छ कि ओहो बडा सङ्कटको कुरा लिएर आउनुभयो। वयम न तात प्रभवाम घुम्ने, ओहो हामी त सक्दैनौँ, किनकि म मात्र सक्दिनँ होइन, हामीभन्दा पर अन्य कसैले पनि सक्दैनन्। यो लोकमा म जस्ता त हजारौँ हजार करोडौँ करोड यस प्रकारले चाहिँ भगवान्का लोकमा कति शिव छन्, कति शिव छन्। त्यसो हुनाले त्यस्ता भगवान्का अपराधीलाई हामी कहाँ रक्षा गर्न सक्दछौँ? भगवान्का एक रौँमा 1 करोड ब्रह्माण्ड। हेर्नु होला, यो पृथ्वीदेखि माथि 7 लोक, पृथ्वीदेखि तल 7 लोक, अनि ती 7 लोकले युक्त भएको यो सम्पूर्ण पृथ्वीलाई र अरू यीलाई एउटा ब्रह्माण्ड भनिन्छ। यस्ता ब्रह्माण्डहरू भगवानको एक रौँमा 1 करोड ब्रह्माण्ड लट्किएका छन्, झुन्डिएका छन्। एक ब्रह्माण्डमा एउटा ब्रह्मा छ, शिव छ, इन्द्र, वरुण, कुबेर, यम आदि विभिन्न प्रकारका सम्पूर्ण लोकपाल दिक्पाल देवताहरू। एक ब्रह्माण्डको जो व्यवस्था छ, करोडौँ ब्रह्माण्डको प्रत्येक ब्रह्माण्डको त्यही व्यवस्था छ। एकै रौँमा जब 1 करोड ब्रह्माण्ड छन् भनेदेखि 72,000 रोमावली हुन्छ शरीरमा। 72,000 रोमावलीमा कति ब्रह्माण्ड भए? 72,000 करोड ब्रह्माण्ड भए। त्यति 72,000 करोड ब्रह्माण्डका सम्पूर्ण ब्रह्माहरूलाई, सम्पूर्ण शिवहरूलाई, सम्पूर्ण इन्द्र कुबेर वरुणहरूलाई, सम्पूर्ण यमहरूलाई सबैलाई चाहिँ एक साथमा चाहिँ संयमित गरेर सबलाई आफ्नो शासनमा राख्ने परमात्मा हुनुहुन्छ भने यस्ता परमात्माका अपराधीलाई हामी सामान्य एउटा ब्रह्माले, एउटा शिवले कसैले हामीले रक्षा गर्न सक्छौँ? यो हाम्रा हातबाट हुँदैन। बरु उपाय के हुन्छ भनेदेखि उनै परमात्मा श्रीहरिको जसको तपाईँको हातबाट अपराध भएको छ सक्नुभयो भनेदेखि बरु जानुहोस् र उनै परमात्माले कृपा गर्नुभयो भनेदेखि उनबाट तपाईँको रक्षा हुन सक्दछ। उहीँ जानुहोस्। लाज लागेको छ उनै भगवान्का भक्तको अपराध गरेर उनै भगवान्का भक्तलाई मार्नका निमित्त क्रोधले कृत्य प्रकट गरेको छ। आज उनै भगवान्लाई रक्षा गर्नुहोस् मेरो भनेर जान लज्जित भइरहेका छन्, तर पनि नगएर के गर्नु? प्राण सङ्कटमा छ, जानका निमित्त तत्पर हुनुभयो, भगवान्का लोकमा जानुभयो। हे प्रभु, हजुरले कृपा गरेर हजुरका भक्तको मैले अपराध गरेँ, मैले अपराध गरेको हुनाले हजुरका सुदर्शनले मलाई जलाउन आँट्यो, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस् भनेर भगवान्को शरणमा गएको त भगवान्ले पनि यसो हेर्नुभयो, नियम बिगार्न हुँदैन। मैले विश्व ब्रह्माण्डको सञ्चालन गर्न र आत्म उद्धारका निमित्त एउटा नियम बनाएको छु। त्यसो हुनाले त्यस संविधानलाई आफै नियम बनाउने, आफै त्यस नियमको पालन नगर्ने हो भनेदेखि म फेरि कसैले पनि मलाई पत्याउन्न, मेरो शक्ति कमजोर हुन्छ। त्यसो हुनाले मैले नियमपूर्वक यिनको रक्षा गर्नुपर्दछ भनेर भगवान्ले पनि के भन्नु भनेदेखि अहम भक्त पराधीनो यस्य तन्त्र इवर्तिज साधुवीर ग्रस्त हृदयो भक्तैर भक्तजन प्रिय। पहिला त हेर्नुहोस् महाराज, म स्वतन्त्र थिएँ र जे पनि गर्थेँ, तर अहिले म संविधानमा बाँधिएको छु, संवैधानिकमा आइसकेँ। अहिले पहिला चाहिँ त्यस्तै थिएँ, स्वतन्त्र थिएँ, सर्वतन्त्र स्वतन्त्र, संविधानभन्दा माथि थिएँ पहिला र काम गर्थेँ, जे पायो त्यही गर्थेँ। अहिले म संवैधानिक भइसकेको हुनाले म भक्त पराधीन भइसकेको छु। अहिले त म सबै काम गर्न सक्दिनँ, किनभनेदेखि भक्तजनहरूले यति प्रेम गरे मेरा प्रति कि तिनीहरूले मेरो हृदयलाई ग्रसित गरिदिए र यो हृदयमा बास बसिदिएका छन्। र मेरा हृदय भक्तहरू र म भक्तको हृदय त्यस्तो बनेको हुनाले म बिना मेरा भक्तहरूले केही पनि जान्दैनन् र मेरा भक्तहरूका बिना म पनि केही जान्दिनँ। मत बिना ते नजानन्ति नाहम तेभ्यो मनागपि। मेरा बिना ती भक्तहरूले एक रत्ती केही जान्दैनन् र म ती भक्तहरूका बिना एक रत्ती पनि केही जान्दिनँ। हाम्रो यस्तो अन्योन्याश्रित सम्बन्ध भइसकेको। अब तपाईँले मेरा भक्तको अपराध गर्नुभयो। हेर्नुहोस्, अब भक्तको अपराध गरेकालाई मैले यहाँ बचाइदिएँ भनेदेखि फेरि अन्यत्र कोही अरू भक्तलाई पिट्ला, फेरि त्यो बचाउन मलाई आउला, म बचाउँदै गरौँला, मेरा भक्तहरू पिटाइ खाँदै गर्लान्, अनि त्यो त नियम भएन। त्यसो हुनाले मेरा भक्तहरूलाई अपराध गर्नबाट बचाउनका निमित्त भक्तैसँग जानुपर्ने हुन्छ। तपाईँ गएर जुन भक्तको तपाईँले अपराध गर्नुभएको बरु उहाँसँगै क्षमा माग्नुहोस्, उहाँले भयो क्षमा भयो तपाईँलाई भनिदिनुहुन्छ भनेदेखि मेरा तर्फबाट क्षमा छ ल भनेर भक्त कहीँ पठाइदिनु। अब जसलाई मार्नका निमित्त कृत्य प्रकट गरेको हो उसै कहाँ ल क्षमा गर्नुहोस् महाराज। पहिला के सुन्नु, यो क्षेत्रीय कुलमा जन्मेको एउटा क्षेत्रीय, म एउटा ब्राह्मण, यसले चाहिँ मलाई नखान दिएर पहिला आफू खाँदैछ भनेर त्यस्तो दण्ड दिनका निमित्त त्यसो गरेर आज उसैको शरणमा पर्नुपर्ने भयो। भक्ति भनेको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने केही पनि हुँदैन। हेर्नुहोस्, भक्तिका सामनेमा भक्तिले युक्त भएको व्यक्ति चाहिँ शूद्र किन नहोस्, ब्राह्मण भन्दा पनि महान हुन्छ। हिजो प्रहलादजी महाराजको चरित्रमा हामीले सुन्यौँ नि, विप्रा विशद गुणयुतात अरविन्द नाभात पादा अरविन्द
विमुखा शुभतम वरिष्ठम ब्राह्मण कुलमा जन्मेको छ, नित्य नैमित्तिक कर्म पनि गर्दछ र 12 गुणले सम्पन्न पनि छ, तर भगवानको भक्तिले विमुख छ भनेदेखि त्योभन्दा काचै कुकुर खाने कुलमा जन्मेको व्यक्ति भगवानको भक्तिले युक्त छ भनेदेखि त्यो ब्राह्मण भन्दा बरु त्यो उत्तम हो भनेर त्यस प्रकारले हिजो गाइयो। जसरी प्रहलादजी महाराजले त्यस्तै प्रकारले भक्तिका सामनेमा कोही पनि ठुलो सानो भन्ने हुँदैन, यो ब्राह्मण नै ठुलो भन्ने हुँदैन, यो क्षेत्रीय वैश्य शूद्र भन्ने पनि हुँदैन। नियमपूर्वक विधिपूर्वक गएर भगवानको भक्त बन्न सक्यो भनेदेखि चाहिँ जोसुकै किन्नुहोस् त्यो नै शक्ति सम्पन्न हुन्छ, त्यो नै महान हुन्छ। त्यसो भएको हुनाले आज ब्राह्मण भनेर के गर्नु, ऋषि भनेर के गर्नु, उनी महाराज अम्बरीश भगवानका परम भक्त उनका शरणमा गएर प्रार्थना गर्नुपर्ने भयो। महाराज ल मलाई बचाउनुहोस्, क्षमा गर्नुहोस् भनेर अम्बरीश महाराजको शरणमा गए। एउटा ब्राह्मण एउटा ऋषि आफ्नो शरणमा त्यस प्रकारले आएको देखेपछि उहाँले पनि के गर्नु भनेदेखि ओहो यो त भएन, सुदर्शन भगवानसँग प्रार्थना गर्न लाग्यो। सुदर्शन नमस्तुभ्यं सहस्राराचित प्रिय सर्वास्त्र घातिन विप्राण स्वस्ति भूयात् इदस्पते। हे सुदर्शन भगवान, हजुर त प्रलय कालमा सम्पूर्ण विश्व ब्रह्माण्डलाई भगवदादेशद्वारा एकै क्षणमा जलाइदिने यस्तो शक्ति सम्पन्न हुनुहुन्छ। यस्ता महान हजुरले एउटा सामान्य ब्राह्मणलाई यति कष्ट दिनका निमित्त हजुरले यसरी आत्तिनुपर्ने आवश्यकता छैन। यदि मैले गरेको आराधनाबाट हजुर प्रसन्न हुनुहुन्छ र मेरा प्रति यदि हजुरले दया गर्न चाहनुहुन्छ भनेदेखि यी ब्राह्मण चाहिँ स्वस्थ हुन्, यिनलाई रक्षा गरिदिनुहोस् भनेर भगवान सुदर्शनको अम्बरीश महाराजले प्रार्थना गर्दै आफूलाई मार्नका निमित्त कसैले कृत्य प्रकट गरेर प्रयोग गरेको छ भने पनि भगवानको भक्त उसलाई रक्षा गर्नका निमित्त कोही मार्न गइरहेको छ भने उसलाई शान्त गर्न प्रार्थना गर्दा कि त्यसलाई रक्षा गर्दैन। ल हेर्नुहोस् भगवानको भक्ति भनेको कस्तो, कसैले आफ्ना प्रति चाहिँ जतिसुकै प्रकारको दुर्व्यवहार गरे तापनि आफूले त्यसको सहनशील गरेर त्यसको कल्याणको कामना नै गर्नुपर्दछ। यो भक्तिको स्वरूप हो। त हामी त कस्तो भनेदेखि अलिकति तपाईँ भन्ने ठाउँमा बिर्सेर झुकिएर त भनियो भनेदेखि बस बदलाको भाव राख्दछौँ, प्रतिशोध राख्दछौँ, त्यहीँबाट झगडाको बिउ बस्दछ, महाभारत रचना गर्दछौँ हामी त्यसबाट। तर त्यस्तो होइन। भक्तहरूको स्वभाव कस्तो भनेदेखि कसैले आफूलाई आफ्नो प्राण लिइरहेको छ भने पनि त्यसका बदलामा प्रतिशोधको भावना नराखेर भगवानसँग प्रार्थना गरेर हे प्रभु यसको बुद्धि बिग्रेछ, के गर्दा यसको बुद्धि शान्त होला, यसको शान्त बुद्धि बनाइदिनुहोस् भनेर बरु त्यसको कल्याणको कामना गर्नुपर्दछ। प्रतिशोधको भावना सनातन धर्मावलम्बी कहिले पनि राख्दैनन्। भगवानका भक्तहरूले कहिले पनि यस्तो प्रतिशोधको भावना राख्दैनन्। आज यस्तो देखेपछि ब्राह्मण अत्यन्त लज्जित भए। ओहो जुन व्यक्तिलाई मैले मार्नका निमित्त चाहे उही मेरो लागि यसरी स्वस्तिका निमित्त भगवानसँग प्रार्थना गर्दछ। भगवानका भक्त कस्ता हुँदो रहेछन्। स्वयं दुर्वासा ऋषिले गाउनुभयो, के भन्नुभयो, अहो अनन्तदासानां महत्त्वं दृष्ट अद्य मे कृतागशोऽपि यत् राजन् मङ्गलानि समीहते। ओहो जुन अनन्त परमात्माका भक्तहरूको जो महिमा हो त्यो आज मैले देख्न पाएँ। जसका निमित्त मैले यति ठुलो अपराध गरेँ उही मेरो मङ्गलका निमित्त भगवानसँग कामना गर्दछ। दुष्कर्म कोन साधु नाम दुष्टेजो वा महात्मा नाम। साधुहरूका लागि नगर्न सक्ने काम केही पनि छैन र महात्माहरूका लागि त्याग्न नसक्ने भन्ने केही पनि चिज छैन। उनीहरू परमात्माका प्राप्तिका निमित्त सम्पूर्ण विश्वलाई पनि त्याग्न सक्दछन्। यस्तो महिमा हुँदो रहेछ आज मैले जाने भनेर बल्ल यस प्रकारले अनन्त भगवानका भक्तहरूको गुण यसरी गाउनुभयो। यस्ता महाराज अम्बरीश हुनुभयो। यिनै अम्बरीश महाराजको वंशमा फेरि युवनाश्व नाम गरेका एकजना राजा हुनुभयो। युवनाश्व महाराजका पनि 100वटा रानीहरू छन्। ती 100वटा रानीहरूमा चाहिँ कसैबाट पनि सन्तान चाहिँ छैनन्। सन्तान कसैबाट नभएपछि युवनाश्व नाम गरेका राजाले एउटा यज्ञ गर्नुभयो। यज्ञ गर्नुभयो। त्यस यज्ञमा चाहिँ कस्तो भनेदेखि एउटा कलश राखेर त्यो कलश अभिमन्त्रित गर्नुपर्ने थियो। 9 दिनको यज्ञ थियो। 8 दिनको दिनमा चाहिँ राजालाई प्यास लाग्यो रात्रिको समय। चारैतिर सबै भाइ भारदारहरू पनि थाकिसकेका, यज्ञ कर्म गर्दा गर्दा धेरै दिन भइसकेको हुँदा उनलाई पनि एकदम थकाइ लागेको, सबै सुतेका। रात्रिको समयमा प्यास लाग्यो, कहाँ जाने वरपर हेरेको केही पनि पाएनन्। त्यो यज्ञ मण्डपमा स्थापना गरेको जो 9 दिनसम्म पूजा गरिएको कलश थियो त्यही कलशको जल चाहिँ राजाले उठाउनु भएछ र त्यही पिइदिनु भयो। चुपचापसँग सुत्नुभयो। बिहानै उठेर गुरु वशिष्ठ नित्य नैमित्तिक कर्म गरेर यज्ञ मण्डपमा आएर त्यो कलश हेर्छन् त आज त्यो कलशले अभिषेक गर्नुपर्ने र रानीलाई खुवाउनु पर्ने अनि त्यसबाट सन्तान हुनुपर्ने त्यही थियो मन्त्र सबै त्यही कलशमा। आज राजाले पिइदिनु। गुरु वशिष्ठले खै त्यो कलश कहाँ गयो, जल के भयो भनेर खुब खोजी गर्दाखेरि आत्तिएर राजाले भन्नुभयो कि गुरुदेव गडबड त भएन, बिग्रियो कि क्या हो भन्दाखेरि कहाँ गयो भन न त्यो कलश खोइ भन्दाखेरि महाराज रात्रिको समयमा बडा सङ्कट भयो, कोही थिएन, बोल्दा पनि कहीँ कसैलाई देखेन, अति प्यास लाग्यो, उपाय लागेन, मैले त्यही कलशको जल उठाएर पिइदिएँ। ओहो महाराज तपाईँले गल्ती गरिहाल्नुभयो। अब त्यो कलश नै हो सबै चिज, यो यज्ञको भनेको कलशै सबै चिज हो। त्यसैमा सारा मन्त्रहरू छन्। त्यो कलश त जसले पियो त्यो त मन्त्रको शक्ति हो। अब तपाईँले पिउनु हो भनेदेखि सन्तान तपाईँबाटै हुन्छ। अब त तपाईँले नै पिइदिनु भयो, जसले पियो उसैबाट सन्तान हुन्छ। त्यो त्यस्तो किसिमको मन्त्रको शक्ति हो। अब तपाईँबाटै सन्तान हुन्छ भनेपछि राजाको कुक्षी पेट फाडेर चाहिँ यस प्रकारले एउटा सन्तान निस्कियो। त्यो बालक बिचरा आमाबाट जन्मेको भएको दुध पिउन सक्थ्यो, खाने पिउने कुरा केही पनि छैन। जन्मिने बित्तिकै बेसरी
यसरी रुन थाल्यो, कराउन थाल्यो। त्यो त्यसपछि त्यसलाई हेर्नका निमित्त पिताबाट जन्मेको पुत्र कस्तो भनेर हेर्नका निमित्त देवताहरू पनि आएका थिए। स्वर्गका राजा देवता इन्द्र महाराजले चाहिँ आफ्नो यो चौरौलो यसरी मुखमा राखिदिनु भयो। इन्द्र महाराजको चौरौलीबाट अमृत आउँछ, त्यो अमृत पान गरेर त्यो बालक बाँच्यो। इन्द्र महाराजले मामधाता अर्थात् म यो बालककी धाई आमा बन्दछु भनेर अमृत पिलाएको हुनाले मामधाता उनको नाम रह्यो।